नेपालले बाध्यकारी वैदेशिक रोजगारी अन्त्य गरी स्वदेशमै रोजगारीको अवसर उपलब्ध गराउने जनाएपछि वैदेशिक रोजगारीमा जानका लागि 61,000 बढीले श्रम स्वीकृति लिएका छन्। नयाँ श्रम स्वीकृति, पूर्ण श्रम स्वीकृति र व्यक्तिगत गरी 61,845ले श्रम स्वीकृति लिएको वैदेशिक रोजगार विभागको तथ्याङ्कमा उल्लेख छ। सबैभन्दा बढी मलेसियाका लागि 19,824 जनाले श्रम स्वीकृति लिएका छन्। कतारका लागि 11,303, संयुक्त अरबका लागि 9,795, साउदी अरेबियाका लागि 9,503, कुवेतका लागि 2,462, दक्षिण कोरियाका लागि 2,227 र रोमानियाका लागि 1,070 जनाले स्वीकृति लिएका वैदेशिक रोजगार विभागले जनाएको छ। वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिनेमा अदक्ष कामदारको संख्या उल्लेख रहेको छ।